नमस्ते दिदी. हजुरलाई केही आपत्ति छैन भने चाहिँ हाम्रो तपाईँको उपचार कस्तो भयो, के भयो, कसरी आइसक्नु यहाँ आइपुग्नु भयो त्यो बारेमा केही क्वेसन प्रश्नहरू राख्छौँ. भौतिक रूपमा भनिदिनु होला है त. आफ्नो परिचय दिनुहोस् न. मेरो रजनी शाह, मेरो धनवरी दान पर्छ राप्ती अञ्चल. म यहीँ काठमाडौँमा यो उपचारको सिलसिलामा मैले काठमाडौँ नर्सिङ होममा अपरेसन गरेको थिएँ. डक्टर अशोक बासकोटासँग 20 वर्षभन्दा अगाडि अपरेसन गरेको थिएँ. तर म यहाँ बिएनबीमा आएँ तर उहाँसँग भेट भएको थिएन. 2-4 वर्षदेखि म एकदम फ्लोपमा थिएँ उहाँको. उहाँलाई भेट्ने कसरी भेटौँ, उहाँले अपरेसन गर्नुभएको एकचोटि उहाँलाई फेरि देखाउँ केही छ कि प्रब्लम भनेर. तर अहिले मैले उहाँसँग भेट्दा धेरै खुसी लागिरहेको छ र उहाँ पनि खुसी हुनुहुन्छ मलाई भेटेर, धेरै पुरानो बिरामी भेटेर. अनि हजुरको पहिले उपचार गर्नुभन्दा पहिलेको अवस्था र त्यसपछि भएको सुधारहरू, त्यसपछिको अवस्थामा के कस्तो फरक पाउनुभयो एकचोटि केही भनिदिनुहुन्छ? पहिला म त अब पहिला त्यस्तो असामान्य त होइन, ठिकै थियो मेरो. म एसएलसीसम्म त मैले त्यति बेला नै क्रस गरिसकेको थिएँ र त्यस पछाडि त्यतिखेर मैले दुइटा खुट्टा टेक्न सक्दैन थिएँ. मेरो एउटा खुट्टा चाहिँ उड्थ्यो, यो कुर्कुच्चाले तलको भाग सुन्दैन थियो, भुइँको भाग सुन्दैन थियो, यसरी उड्थ्यो. तैपनि म हिँड्थेँ तर अलिक कमजोर थियो त्यतिखेर, अलि हिँड्दा हिँड्दै लड्थेँ धेरै. अहिले मैले नयाँ जीवन पाएको जस्तो खुसी लागिरहेछ मलाई, महसुस भइरहेछ. उहाँले नयाँ जीवन दिनुभएको छ. दुइटा खुट्टा एकदम टेकेर हिँड्छु म, खुसी लागिरहेछ. सामान्य कष्ट भए पनि अहिले चाहिँ एकदमै खुसी छु. अनि हजुरको दैनिक गर्नुपर्ने कामहरूमा त्यस्तोमा अहिले हजुरलाई केही गाह्रो हुने त्यस्तो केही छ कि कस्तो छ? सबै चिजहरू गर्न सक्नुहुन्छ? यो खुट्टाले त मलाई केही पनि प्रब्लम दिएको छैन. म जहाँ पनि जान्छु, दौड्छु, हिँड्छु. मलाई हिँड्न नसक्ने सामान्य मान्छेहरूले जति हिँड्न सक्नुहुन्छ त्यति मैले हिँडिरहेको छु. अहिले उहाँहरू सँगसँगै हिँडिरहेको छु, त्यो हिँड्नको लागि मलाई प्रब्लम छैन. अनि हजुरलाई अब पहिले चाहिँ हजुरको अलिकति हिँड्न गाह्रो हुने अवस्थामा देखेको मान्छेहरू, अनि त्यसपछि हजुरको एकदम अहिले त बेटर भएको छ नि, त्यो उपचार अगाडि र पछाडि देख्दाखेरि तपाईँको घरमा भयो, छरछिमेकमा भयो, आफन्तहरूले कस्तो खालको प्रतिक्रियाहरू जनाएछन्, केही भन्नुहुन्छ? एकदम खुसी हुनुहुन्छ. उहाँहरूलाई त विश्वासै गर्न सक्नुहुन्न. त्यस्तो जुन मैला पहिला देखिरहनु भएको थियो, उहाँ एकदम धेरै खुट्टा खुम्चिने, लड्ने, अलिकति हिँड्दाखेरि पनि लड्ने, त्यस्तो देख्नुभएको थियो. अहिले देख्दाखेरि त ओ तिमी त राम्रो भएछौ भनेर एकदमै खुसी हुनुहुन्छ. गाउँघरको मेरो आफन्तहरू सबैजनाले त मलाई एकदमै अहिले राम्रो देखिरहनु भएको छ, खुसी हुनुहुन्छ. म आफै पनि खुसी छु. अनि पहिले हजुरले उपचार गराउँदाखेरि काठमाडौँ नर्सिङ होममै डाक्टर साहब हुनुहुन्छ र उहाँलाई नै उपचार गराउँछु भनेर चाहिँ कसरी लिनुभयो, कसरी थाहा पाउनुभयो, केही सुन्नु भएको थियो, केही जान्नु भएको थियो? अब उहाँको बारेमा त गाउँमा थाहा थिएन, गाउँमा सबै डक्टरहरूको थाहा हुने कुरा पनि भएन. जब म काठमाडौँ आएँ, काठमाडौँ आएपछि गाउँमा त अपरेसन हुन्छ भने, अब म नयाँ जीवन पाउँछु अपरेसन गरेर मेरो खुट्टा ठिक हुन्छ भने, गाउँमा त्यो पनि थाहा थिएन मलाई. र त्यसले गर्दाखेरि काठमाडौँ आएँ अनि मेरो बुवा मुवालाई चाहिँ एकदमै खट्किरहेको थियो. छोरीलाई केही गरिदिन पाएपछि राम्रोसँग हिँड्न सक्थ्यो कि, मर्ने बेला हामीलाई राम्रो हुन्छ कि भनेर सन्तोष हुन्छ कि भनेर उहाँहरूको सोचाइ त्यस्तो थियो. काठमाडौँ आएँ अनि बुझ्दाखेरि अब अपरेसन त गर्ने तर कुन डक्टरसँग गर्ने, कसरी गर्ने भन्दाखेरि नै अब एसियन डक्टरहरूमा नयाँ डाक्टर अशोक बासकोटा हुनुहुन्छ, उहाँसँग गर्दा नसा विशेषज्ञ उहाँ नै ले राम्रो गर्नुहुन्छ भनेर काठमाडौँ नर्सिङ होममा. एकदमै गाह्रो थियो लाइन बस्ने. त्यतिखेर राति 5 बजीदेखि लाइन बस्नु पर्दो रहेछ. त्यो राति 5 बजी लाइन अब म बस्थेँ चाबेलमा, उहाँ चाहिँ त्रिपुरेश्वरमा थियो र उहाँ काठमाडौँ नर्सिङ होम, त्यहाँ आएर लाइन बसेर एकदमै गाह्रो भएर उहाँलाई भेटेको. अनि अहिले चाहिँ बिएनबी हस्पिटलमा चाहिँ पहिलोचोटि 20 वर्षभन्दा धेरै टाइम भयो होइन त? बिएनबीमा म त आउनु त धेरैचोटि आएको थिएँ बिएनबीमा, तर उहाँसँग भेट भएको थिएन. उहाँसँग भेट भएको थिएन, अहिले चाहिँ भेट भयो उहाँसँग. हजुर. अनि हजुरले आफूले नयाँ जीवन पाएको जस्तो महसुस गर्नुभएको छ भन्नुभएको छ होइन? अनि यो हजुरको उपचारमा संलग्न हाम्रो डाक्टर साहबहरू, अरू टिमलाई तपाईँ केही भन्न चाहनुहुन्छ? एकदमै खुसी छु. म उहाँको एकजना डक्टर हुनुहुन्थ्यो, मलाई राम्रोसँग थाहा छ, धना लामा भन्ने उहाँको असिस्टेन्ट हुनुहुन्थ्यो होला, बासकोटाको असिस्टेन्ट हुनुहुन्थ्यो होला धना लामा भन्ने. उहाँले मलाई एकदमै धेरै माया गर्नुहुन्थ्यो डक्टर अशोक बासकोटाले पनि. म सानो थिएँ त्यतिखेर, म 12 वर्षको थिएँ मेरो अपरेसन हुने बेलामा, 12-13 वर्षको अपरेसन बेलामा अपरेसन भएको. एकदमै धेरै माया गर्नुहुन्थ्यो मलाई. यहाँ म हस्पिटलमा छु, मैले अपरेसन मेरो अपरेसन भइरहेछ, मलाई फिल थिएन त्यतिखेर, धेरै माया पाउँथेँ. त्यो धना लामा भनी
उहाँले पनि मलाई एकदमै धेरै माया गर्नुहुन्थ्यो. उहाँलाई चाहिँ एकदमै धेरै सम्झिरहेको छु मेरो दाजु भन्ने. हवस् त, हजुरसँग कुरा गरेर एकदम खुसी लाग्यो है त. थ्याङ्क यू सो मच.